रेडियो सानवी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, यो हो रेडियो सानवी 96.4 मेगाहर्ज र सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ। आउने गर्छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र कार्यक्रम सवाल जवाफमा हामी एउटा विषयवस्तुको उठान गर्छौँ हरेक दिन। त्यो विषयवस्तु समसामयिक रहने गर्छ, जनचासोको रहने गर्छ र एकजना अतिथिसँग सवाल जवाफ गर्छौँ त्यसै विषयमा केन्द्रित भएर। अहिले कङ्ग्रेसभित्र महाधिवेशनलाई लिएर रसाकसी बढेको छ, सक्रियता बढेको छ, नेताहरूको दौडधुप बढेको छ, संस्थापन पक्षले विभिन्न विभागहरूमा मनोनयन गरेको भनेर इतर पक्षले अर्को पक्षले आरोप लगाइरहेको छ, महाधिवेशनलाई प्रभावित पार्न सक्ने भन्ने कुरा पनि अर्को पक्षको आरोप रहेको छ। यसैबीच आउँदो महाधिवेशनलाई केन्द्रित भएर त्यसलाई लक्षित गरेर विभिन्न नेताहरूले आफ्नो आकाङ्क्षा पनि जाहेर गरिरहेका छन्। आफू यो पदमा उठ्ने भनेर सार्वजनिक रूपमै चाहिँ त्यो आकाङ्क्षा व्यक्त गरिरहेका छन्। अहिलेसम्मको समाचारलाई हेर्ने हो भने नेपाली कङ्ग्रेसभित्रका पुरुष नेताहरूले आफ्नो उम्मेदवारी आगामी महाधिवेशनमा रहन सक्ने भनेर सार्वजनिक रूपमै भनिसकेको अवस्था छ। यद्यपि महिला नेताबाट भने नेतृबाट भने त्यस्ता कुराहरू आएको देखिँदैन। नेपाली कङ्ग्रेसभित्र साँच्ची नै भन्नुपर्दा महिलाको नेतृत्वको कुरो गर्नुपर्दा महिला सङ्घको संस्थापक अध्यक्ष मङ्गला देवी सिंहले 2004 सालमा महिला सङ्घको स्थापना गरेर प्रजातन्त्र र महिला मुक्तिका लागि योगदान पुर्याउनु भएको थियो र त्यस पश्चात महिला मताधिकारका लागि तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरलाई दबाव दिएको घटना, 2015 सालको आम निर्वाचनमा निर्वाचित भई स्वास्थ्य सहायक मन्त्री बन्न सफल हुनुभएकी द्वारिका देवी चन्द ठकुरानीले गर्नुभएको योगदानले गर्दाखेरि पनि नेपाली कङ्ग्रेसभित्र अथवा समस्त देशको परिवर्तनको इतिहासमा महिलाको भूमिका र महिलाको योगदानलाई यसरी हामीले हेर्न सकिने छ। तर जिम्मेवारीको हिसाबले केलाएर हेर्ने हो भने महिलाहरू जिम्मेवार तहमा भने पुगेको पाइँदैन। महिलाहरूले आफ्नो तर्फबाट हरेक परिवर्तनमा, नेपालमा भएका हरेक परिवर्तनमा पुरुषसँगै काँधमा काँध मिलाएर योगदान गरेका छन्, तर जिम्मेवार तहमा, जिम्मेवार नेतृत्वमा चाहिँ पुगेको पाइँदैन। अहिलेसम्मको इतिहास र कङ्ग्रेसको विगत र वर्तमानलाई यदि हामीले केलाएर हेर्ने हो भने बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि वरिष्ठ महिला नेता शैलजा आचार्य पार्टी उपसभापति र उप प्रधानमन्त्रीसम्म बन्नुभयो र 46 सालको परिवर्तनपछि सुजाता कोइराला उप प्रधानमन्त्री बन्नुभयो, चित्रलेखा यादव उपसभामुख र कोषाध्यक्ष र साथसाथै अहिले वर्तमान कोषाध्यक्ष सीतादेवी यादव पुग्नु भएको छ। 2-4 जना नेतृले मात्रै जिम्मेवार नेतृत्व पाएको देखिन्छ, नेतृत्व तहमा पुगेको देखिन्छ, नीति निर्माण तहमा पुगेको देखिन्छ। यद्यपि कङ्ग्रेसभित्र नै अथवा हरेक आन्दोलनमा पनि महिलाको सहभागिता भने ज्यादै छ। यस्तो अवस्थामा आगामी महाधिवेशनमा नेतृत्वमा महिला आउलान् कि नआउलान्, यही सवाल आज हामी गर्दैछौँ र त्यसको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य तथा सांसद लक्ष्मी परियार। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। माननीयज्यू, कार्यक्रम सवाल जवाफमा स्वागत छ यहाँलाई। धन्यवाद हजुर, नमस्कार। हजुर, मैले पृष्ठभूमिमा विषयवस्तु राखिसकेको छु माननीयज्यू। तपाईँ सबभन्दा पहिला नेपाली कङ्ग्रेसभित्र महिलाको सहभागितालाई जोडेर विगत र वर्तमानलाई तुलनात्मक रूपमा भन्नुपर्दा कसरी व्याख्या गर्नुहुन्छ? अहिले अब विशेष गरी यो धेरै ठुलो लडाइँपछि लोक प्रजातन्त्रको प्राप्ति, लोकतन्त्रको प्राप्ति, गणतन्त्रको प्राप्ति पछाडि अलिकति केही कुराहरू चेन्ज भएको छ। नेपाली काङ्ग्रेसमा विशेष गरी जुन यो समावेशका कुरा गर्ने हेर्ने हो भनेदेखि अहिले अरू पार्टीभन्दा अलिकति फरक हामी देख्छौँ। यद्यपि अब अहिले पनि कतिपय अवस्थामा यहाँले भन्नुभयो जस्तो ब्याकग्राउन्डलाई, यहाँले धेरै ब्याकग्राउन्डलाई जोड्नुभयो, यद्यपि हामीले जुन एउटा चाहिँ समानुपातिक समावेशीको कुराहरू गरिराख्दाखेरि र जुन हामी चाहिँ सँगसँगै अथवा समानताका कुरा गर्दाखेरि कति ठाउँमा चुकेको छ,
यद्यपि आजको परिस्थितिमा हेर्ने हो भने नेपाली काङ्ग्रेसको नेतृत्व अरू पार्टीभन्दा अलिकति हामीले फरक देख्छौँ. यसै गरी अब हामीले चाहिँ यो बिचमा यो 13 महाधिवेशनदेखि यो जब के अरे 14 महाधिवेशनमा हामी जाँदैछौँ, 14 महाधिवेशनको परिस्थिति योभन्दा अलिकति फरक छ अगाडिभन्दा, किनभने 33% महिला हुनुपर्ने बाध्यात्मक परिस्थितिको विधान संशोधन हामीले गरेका छौँ. त्यस पछाडि पदाधिकारीको कुरामा अब हामीले उपाध्यक्ष त्यस पछाडि महामन्त्रीमा त हामीले त्यो गर्न सकेनौँ, त्यो हाम्रो कमजोरी पनि भयो. तर सहमहामन्त्री चाहिँ महिलाको क्लस्टरबाट पनि हुन पाउने भन्ने कुराहरू चाहिँ हामीले विधानमै त्यसलाई चाहिँ विधानमै लेखिएको भएकाले यो चाहिँ बाध्यकारी अवस्था चाहिँ टार्न सकिने अवस्था छैन. यद्यपि यहाँले भन्नुभयो जस्तै यति लामो समय पश्चात हामी चाहिँ राजनीति गरिरहँदा राजनीतिको चाहिँ प्रतिफल हामीले जोडिरहँदाखेरि निर्णायक तहमा महिलाहरूको उपस्थिति भनेको एकदमै थोरै छ, र महिलाहरूको उपस्थिति थोरै छ भन्दा पनि निर्णायकी तहमा चाहिँ अहिलेसम्मको परिस्थितिलाई हेर्ने हो भनेदेखि निर्णायकै तहमा चाहिँ हामी देख्न सकेको अवस्था चाहिँ छैन. महिलालाई नेतृत्वमा ल्याउनको लागि यहाँले भने जस्तै कङ्ग्रेसको विधानमै त्यो बाध्यकारी व्यवस्था हुँदा हुँदै पनि किन नेतृत्वमा पुग्न नसकेका महिला? यस्तो छ सबै, अब खासमा एउटा चाहिँ हाम्रो देश, हाम्रो संरचना, हाम्रो संस्कारका हामीले कुरा गर्ने हो भने अझै पनि हाम्रो देशमा महिलाहरूको अधिकारलाई प्रत्याभूत गर्दै महिलाहरूलाई चाहिँ अधिकार प्राप्ति गर्नको लागि खुलस्त अथवा एकदमै ठुलो मन लिएर चाहिँ त्यो एउटा पुरुषवादी सोचका नेतृत्वहरू अगाडि आउनलाई अझै पनि कठिन छ. त्यसैले महिलाहरू भनेको चाहिँ अझै पनि हाम्रो पछाडि हुनुपर्छ. नेतृत्व तहमा महिलाहरूले काम गर्न सक्दैनन् अथवा महिलाहरू निर्णायक हुन सक्दैनन् भन्ने खालको जुन एउटा संरचना छ, सोचाइ छ, होइन त्यो चाहिँ एकदमै त्यो मानसिकता छ, त्यो मानसिकता चाहिँ नधोइकन नपखालिकन अझै पनि महिलाहरू चाहिँ नेतृत्व तहमा आउनको लागि निकै गाह्रो छ. बाध्यकारी अवस्था पनि अहिले जुन हामीले अहिले विधान संशोधन गरेर महासमितिबाट विधान संशोधन भएको छ, त्यो पनि लडतर्कोबाट चाहिँ हामीले ल भइहाल्यो नि त भन्ने कुराहरू भएको छैन, किनभने संविधानमा आइसकेका कुरालाई, संविधानले दिएका कुरालाई हामीले अङ्गीकार गर्नुपर्छ, संविधानका कुराहरू हामीले अवलम्बन गरेर जानुपर्छ भन्ने कुरामा जोड गरिसके पछाडि केही रूपमा चाहिँ भनौँ न चाहिँ आठवटा क्लस्टरलाई छुट्याइरहेको बेलामा महिलाहरूको क्लस्टर पनि त्यहाँ परेको छ. यद्यपि अहिले पनि जुन एउटा सोचाइ चाहिँ हामी पुरुषवादी संस्कारलाई अथवा पितृसत्तात्मक सोचलाई हामी अझै पनि अँगालेर हिँडेका छौँ, त्यो पितृसत्तात्मक सोच भनेको चाहिँ त्यो पुरुषवादी सोच भनेको चाहिँ फेरि पनि पुरुषैसँग चाहिँ हुने तर महिलाहरूमा नहुने भन्ने चाहिँ महिलाहरूले पनि ठिकै छ होइन पुरुषहरूलाई नै पहिलो दर्जाको चाहिँ नागरिक मान्ने हामी दोस्रो हुन्थ्यौँ भन्ने खालको जुन त्यो मनस्थितिले पनि गाइड गरेको हुन्छ. त्यसैले यी थुप्रै कुराहरू छन्, यो चाहिँ एउटा चाहिँ मानसिक दरिद्रताका कुराहरू लिएर एउटा पुरुष चाहिँ निर्णय गर्ने चाहिँ एकदम उच्च वर्ग हो भनेर यो जुन सोचाइ छ त्यो सोचाइले पनि काम गर्छ. तपाईँले भनेको कुरो त होला, तर आगामी महाधिवेशन नजिकिँदै गर्दा अघि मैले राखे पनि पुरुष नेताहरूले आफ्ना आकाङ्क्षा होइन इच्छा जाहेरै गरिसकेका छन् सार्वजनिक रूपमा, तर महिला नेताहरूले सभापति पदमा उठ्ने कुनै इच्छा पनि अहिलेसम्म देखाएका छैनन् र त्यसबाहेक आकाङ्क्षा अरू अन्य पदमा रहेर पदाधिकारी बन्ने आकाङ्क्षा पनि देखाएको पाइँदैन. महिलालाई के सधैँ अगाडि बढ्नको लागि धकेलिनुपर्ने त्यो स्थिति निर्माण भएको हो कि के हो? असो चाहिँ यस्तो छ, खासमा यो चाहिँ हामी आफैमा विश्वस्त हुन सक्ने अवस्था अहिले पनि सिर्जना भएको छैन होइन. महिलाहरूलाई नेतृत्व मान्ने र महिलाहरू चाहिँ प्रथम व्यक्तिको रूपमा अथवा पहिलो व्यक्तिको रूपमा चाहिँ मान्नुपर्छ भन्ने खालको परिस्थिति अझै पनि भएको छैन. त्यसरी हामी महिलाहरू चाहिँ के गरिरहेका छौँ भने हामी उठ्न त उठ्ने भन्नु त भन्ने तर दाईहरू चाहिँ एकपट्टि लाग्ने हुन् कि होइन, दाईहरूले चाहिँ दिदीबहिनीहरूको कुराहरू नबुझ्ने हुन् कि भन्ने खालको मानसिकताले अझै पनि हामी दिदीबहिनीहरूमा काम गरेको छ, त्यो पनि हुनसक्छ. र हामीले जुन नेतृत्व लिने भनिसके पछाडि नेतृत्व लिनको लागि हामीले जुन चाहना मात्रै गरेर हुँदैन, त्यो सबै सिक्वेन्सहरू अहिलेसम्म चाहिँ जुन अहिले देशभरिबाट आउने जुन महाधिवेशन प्रतिनिधिका कुरा गर्ने हो भनेदेखि त्यो हामीले 50-50 पनि पार्न सकेका छैनौँ. त्यहाँभित्र पनि 33% कुरा गर्दै गर्दाखेरि त्यसले पनि असर गर्छ महाधिवेशनलाई. त्यसैले पनि होला आँट गर्न नसकेको केही दिदीबहिनीहरू चाहिँ होइन अब हामी चाहिँ उठ्ने बेला भयो हामी उठ्नुपर्छ भन्ने खालको कुरा चाहिँ गर्नुभएको छ. र एउटा कुरा चाहिँ के हुन्छ भने पुरुषहरू चाहिँ छडकै बाहिर आएर साथीभाइसँग बस्ने होइन लो म चाहिँ अब नछोड्ने म गर्ने भन्ने कुरा हुन्छ, तर महिलाहरू अलिकति कोमल हुन्छन् अझै पनि होइन. अहिले पनि दाईहरू उठ्न खोजिरहेका छन् म भन्दा चाहिँ
अलिकति भन्न उमेरले जेठो होला होइन, राजनीतिकै हिसाबले पनि अलिकति परिपक्वता हो भन्ने कुराले पनि हामी चाहिँ उहाँलाई धेरै पनि सम्मान गर्ने हुन्छौँ। त्यसले पनि महिलाहरूले पुरुषलाई सम्मान गरिराख्ने, पुरुषहरूले महिलाहरूलाई चाहिँ जहिले पनि हामी मुनिको चाहिँ महिलाहरू भनेको चाहिँ हामी सोचेर हुन नसक्ने भन्ने परिस्थितिले पनि त्यो हुनसक्छ। र अहिले जुन नेपाली काङ्ग्रेसमा केही दिदीबहिनीहरू चाहिँ पदाधिकारीको कुराहरू लिएर अलिकति अगाडि बढ्नुभएको छ, सायदै यहाँ पत्र पत्रिकामा नआएको हुनसक्छ, पत्रकारहरूलाई चाहिँ नभनेको हुनसक्छ, तर केही हाम्रा चाहिँ महिला नेत्रीहरू आदरणीय दिदीहरूको चाहिँ होइन अब हाम्रो पनि पालो आयो, हामी पनि पदाधिकारीमा चाहिँ लड्नुपर्छ भन्ने कुराहरू चाहिँ केही रूपमा आएको अवस्था चाहिँ छ। जस्तो कि तपाईँको पार्टीको विधानमा महिलाको सहभागितालाई 33% पुर्याएर त्यो सुनिश्चित गरिएको छ होइन, र यसरी 33% भनेको त एउटा ठुलै जनमत हो नि, ठुलै मत हो नि। महिला यदि नेतृत्वको लागि उम्मेदवार बन्ने हो भने त्यो ठुलो त्यो जनमतले त पक्कै पनि प्रभाव पर्छ। त्यसबाहेक जो उम्मेदवार बन्नुहुनेछ उहाँको नेतृत्वको क्षमताले पनि पुरुष नेताको कार्यकर्ताको मत प्राप्त गर्न पनि अहम भूमिका पक्कै पनि राख्छ होला। यति हुँदाहुँदै पनि अगाडि बढ्न नसक्नुको कारण चाहिँ मैले अघि पनि भने अहिलेसम्म पनि हामी महिला नेतृत्वहरूको चाहिँ के छ भनेदेखि हामी आफैमा हामीलाई कस्तो हुन्छ त कसरी सहयोग पुग्छ भन्ने खालको चाहिँ अझै पनि विश्वास भइसकेको अवस्था छैन, र नेतृत्वहरूले चाहिँ त्यो खालको विश्वास दिलाउने वातावरण पनि बढाइसकेको अवस्था छैन। अहिले पनि हामी दाई दिदीहरूको बाँडफाँडमा परेका छौँ, गुट उपगुटका कुरा हेर्दै गर्दाखेरि पनि जहिले पनि हामीले चाहिँ दाइलाई अगाडि लगाइरहेका छौँ होइन, हामी कहिले पनि दिदी अगाडि लागेर अनि अरू हामी पछाडि भएको अवस्था छैन। यसले चाहिँ अझै पनि हामी हाम्रो पार्टीभित्रको गुट र उपगुट पनि एउटा कारण हो महिला नेतृत्व तहमा पुग्न नसक्नुको, त्यो एकदमै हो। अब त्यसमा यस्तो पनि हुन्छ अशोकजी, खास गरी अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने महिलाहरूलाई त्यति सजिलो छैन राजनीति गर्नको लागि विभिन्न कारणले, घरमा सबै मिलाउनु पर्नेदेखि लिएर घर व्यवहार सबै सकेर चाहिँ हामीले बाहिर निस्केर राजनीति गर्नुपर्छ। त्यो अवस्थामा हामी कुनै पनि अवस्थामा 24 घन्टा हाम्रो चाहिँ जुन बसाइ उठाइ हामी चाहिँ छलफल गराइमा हामी जुट्न सक्दैनौँ, र हरेक पल यहाँलाई थाहा छ हरेक पल हरेक समय हरेक परिस्थितिमा जुझ्नको लागि कतिपय अवस्थामा चाहिँ हामी महिलाहरूलाई अहिले पनि समाजले रुचाइरहेको अवस्था हुँदैन। यद्यपि त्यो राम्रो नै गरिरहेको छ भने पनि चरित्रसँग जोड्ने कुराहरू होला, खानपानसँग जोड्ने कुराहरू होला, यसले गर्दाखेरि महिलाहरूलाई अझै पनि असजिलो बनाएको छ। समाजले महिलाहरूलाई चाहिँ 100% नेतृत्वको कुराहरूलाई स्वीकार्न सकेको छैन, त्यो समाजको अथवा त्यो नैतिकताको त्यो चरित्रका कुराहरूलाई जोगाउँदै जाँदाखेरि पनि अहिलेसम्म पुरुषको दर्जामा पुरुष जस्तै चाहिँ खुल्ला रूपमा चाहिँ अगाडि बढ्न नसकेको अवस्था चाहिँ म स्वीकार्छु। अर्को कुरा तपाईँको जुन महिला दिदीबहिनीहरू जसरी अहिले घिस्रेर चाहिँ हामी राजनीतिको उसमा आइरहेका छौँ, कतिपय दिदीबहिनीहरूको चाहिँ तपाईँको आर्थिक रूपमा पनि हामी बलियो भएको अवस्था हुँदैन, त्यो चाहिँ सबै आर्थिक सामाजिक रूपमा पनि अलिकति बलियो र सबैले मान्न सक्ने अवस्था भयो भने कतिपय कुरामा आँट गर्ने ठाउँ हुँदो रहेछ। होइन भनेदेखि महिला दिदीबहिनीहरू 5-7 जनासँग बेलुका 6 बजेभन्दा पछाडि बस्ने बित्तिकै त्यो नैतिकता र चरित्रविहीन महिला बन्न पुग्छ के समाजको आँखामा, त्यसले गर्दाखेरि पनि महिलाहरू डर एक खालको चाहिँ सामाजिक उनीहरूले चाहिँ गर्ने चित्रणको चाहिँ त्रास सन्ताप यी कुराहरूले गर्दाखेरि पनि अहिलेसम्म महिलाहरू चाहिँ त्यति साह्रो हामी अलिक कसिए नै चाहौँ न त हामी केही गरौँ न त भन्ने खालको परिस्थिति बन्न सकेको छैन। पुरुष जस्तो खुल्ला अझै पनि महिलाहरू भइसकेको छैन, संविधानले लेखेको छ, संविधानमा आएको छ, विधानमा आएको छ, तर जुन एउटा मानसिकता सोच्ने जुन एउटा सोचाइ अथवा त्यो मानसिक भनौँ न यो एउटा चाहिँ सोचाइ छ त्यसले चाहिँ अझै पनि महिलाहरूलाई चाहिँ एकदमै तल राखिराखेको अवस्था छ, र महिलाहरू चाहिँ त्यो आत्मसात गरेर हिँड्नुपर्ने अवस्थाबाट चाहिँ साँच्चै कमजोर भएको चाहिँ मलाई लाग्छ। अब नेतृत्वमा पुग्नको लागि नि कतिको क्षमतावान हुनुपर्छ भन्ने लाग्छ कि लाग्दैन यहाँलाई, अनि अहिलेको महिला पुस्ता कङ्ग्रेसभित्रको क्षमतावान छ कि छैन? यस्तो छ, वास्तवमा जुनसुकै ठाउँमा पनि जुनसुकै अवस्थामा पनि हामीले के गर्न खोज्छौँ भनेदेखि केही न केही रूपमा चाहिँ विदा हुनैपर्छ भन्ने लाग्छ मलाई। हामीले राजनीति गरिराख्दाखेरि थुप्रै कुराहरूको चाहिँ हामी
जानकार हुनुपर्छ, हामी सामाजिक क्षेत्रमा काम गर्दाखेरि पनि समाजका चित्रणहरूलाई हामीले बुझ्नुपर्छ, होइन देशको परिस्थितिलाई हामीले बुझ्नुपर्छ र मान्छेका बुझाइहरूलाई पनि हामीले बुझ्नुपर्छ। तपाईँले भन्नुभए अनुसार जुन राजनीति गर्नको लागि नेतृत्व लिनको लागि जानकार हुनै पर्छ, त्यसमा दुविधा छैन। र यहाँले भन्नुभयो जस्तो कतिको चाहिँ महिलाहरू चाहिँ त्यो क्षमतावान हुनुहुन्छ भनेर, हुनुहुन्छ किन नहुनु, धेरै पहिले चाहिँ एउटा विद्यार्थी कालदेखि राजनीति गर्दै आउनुभएका पाका नेतृत्वहरू पनि हाम्रो महिला दिदीबहिनी हाम्रो महिला दिदीहरू हुनुहुन्छ। त्यसैले अब गर्नै नसक्ने भन्नै नसक्ने होइन, यहाँ त तपाईँको राजनीति गरेर चाहिँ 10 वर्ष नभएका चाहिँ नेताहरू पनि अहिले चाहिँ पदाधिकारीका कुराहरू भयो, होइन हामी चाहिँ उठ्नै पर्छ सभापति उठ्ने यस्तो कुराहरू हामी सुन्छौँ, तर महिला दिदीबहिनीहरू भन्नु त्योभन्दा पुरानो अवस्थाबाट चाहिँ झन्डै 20-25 वर्ष काम गरेका दिदीबहिनीहरू पनि हुनुहुन्छ। त्यसैले यहाँले भन्नुभयो जस्तो जुन पुरुषको जतिको क्षमता नभएका महिला क्षमता भएका महिला नभएको होइन, अझ पुरुषको भन्दा पनि ज्यादा क्षमता भएका महिला दिदीबहिनीहरू त्यो नेतृत्वहरू पनि हुनुहुन्छ। त्यसैले यदि त्यो सबै अवस्थामा चाहिँ सबैको सहयोग सबैको जुन विश्वास हुने हो भनेदेखि महिला दिदीबहिनीहरू अहिले पार्टी सभापति उठ्नका लायकका त्यही त माननीयज्यू, जस्तो कि राजनीतिमा खारिनको लागि अनुभव बटुल्नको लागि महिला सङ्घ आफै पनि छ, त्यहाँभित्र पनि नेता कार्यकर्ताहरू खारिन्छन् अनुभव बटुल्छन् क्षमताको विकास गर्छन् होइन, तैपनि नेपाली काङ्ग्रेसको अहिलेसम्मको हेर्दाखेरि इतिहास विगत हेर्दाखेरि चाहिँ खालि महिलाहरू चाहिँ चित्त बुझाएरै बसेको जस्तो देखिन्छ क्या, किन यस्तो हो? असुजी यस्तो छ, मैले अघि पनि भने अझै पनि हाम्रो समाज हाम्रो संस्कार हाम्रो संरचना यिनै कुराहरूबाट चाहिँ हामी सुरुबाट हामी हेर्दै जान्छौँ, लाखेन त पखेन त होइन हाम्रो संस्कार। तर माननीय पहिलाको भन्दा त स्थिति धेरै बदलिसकेको हो नि, म भन्दै छु अहिले त त्यसो त त्यो नेतृत्व गर्ने कुराहरूदेखि लिएर राजनीति गर्ने कुरामा बाहिर सामाजिक अभियानका कुराहरूमा त्यसो त पहिलो भन्दा धेरै फरक पनि त छ नि। जस्तै मेरो समुदायको म जतिका महिलाहरू चाहिँ जुन बेलामा चाहिँ जुन बेलामा म मेरो समुदायबाट बाहिर निस्किनु पर्थ्यो, मैले राजनीति गर्नको लागि म राजनीति गर्छु भनेर बाहिर निस्किएको थिएँ, मलाई धेरै ठुलो चुनौती र धेरै ठुलो च्यालेन्ज थियो के। तर अहिले हाम्रो दिदीबहिनीहरू चाहिँ म पनि केही गर्छु भनेर बाहिर निस्किनु भयो भनेदेखि मैले त त्यो च्यालेन्ज चाहिँ खेपेर आउनु पर्दैन, त्यसरी त्यो परिस्थिति त चेन्ज भएको छ। तर पनि अझै पनि हामी चाहिँ के गर्छौँ भनेदेखि पुरुषले केही गर्दै लाने कि पुरुषहरू छन् नि त पुरुषलाई चाहिँ हामी उछिनेर कसरी जाने, हामीले सम्मान गर्नुपर्छ हामीले मान्नुपर्छ भनेर जुन एउटा कोमलता महिलाहरूको जुन कोमल भावना छ त्यो कोमल भावना लिएर त्यो जुन सम्मान र सत्कार गर्ने जुन एउटा भनौँ न प्रक्रिया छ जुन पहिलेदेखि नै चलिआएको चलन छ त्यो चलनलाई चाहिँ केही रूपमा चाहिँ अझै पनि अवलम्बन गरेर हिँडिरहेको अवस्थाले गर्दाखेरि पनि अहिले यो भएको हो भन्ने चाहिँ मैले थोरै रूपमा चाहिँ अब सबै त त्यो त्यस्तो होइन तर केही रूपमा चाहिँ त्यसरी पनि हामी अगाडि बढेका छौँ र नेतृत्व पुरुषलाई नै मानेर जाउँ र पुरुष पछाडि हामी सहयोगी बनाउँ भन्ने कुराहरू चाहिँ भएको होला जस्तो लाग्छ। अर्को कुरो पार्टी नेतृत्वलाई महिला नेत्रीमाथि अथवा कुनै पनि उम्मेदवार बनाउँदाखेरि चाहे त्यो आम निर्वाचनमा होस् चाहे महाधिवेशनको निर्वाचनमा होस् त्यहाँ उठाउँदाखेरि कि जित्दिन नजित्ने पो हुन् कि हार्ने पो हुन् कि भन्ने हिसाबले अविश्वास पनि भएको देखिन्छ, त्यस्तो अविश्वास चाहिँ किन गर्छन्? यसो छ त्यो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि सुरुदेखि के भएर आयो होइन, सुरुदेखि के हुँदै आयो त्यो प्रक्रिया थियो प्रवृत्ति के थियो भनेर चाहिँ अझै पनि हामीले आकलन गर्ने हामीले विश्लेषण गर्ने हामीले समीक्षा गर्ने चाहिँ त्यहाँबाट सुरु गर्छौँ होइन, उसको चाहिँ त्यो समाजमा के छ त्यो जनताको बिचमा उसको छाप के छ भन्ने कुराहरू भन्दा पनि ऊ त महिला पो हो त उसँग आर्थिक रूपमा ऊ बलियो छैन कि महिलालाई चाहिँ पत्याउँदैनन् कि भन्ने जुन एउटा चाहिँ दरिद्रताको मानसिकता छ त्यो दरिद्रताको मानसिकता हो भन्ने मलाई लाग्छ। अब त्यसो भए यो बताउनुहोस् आगामी महाधिवेशनमा यी सबै जुन यथास्थितिका कुराहरू हामीले गर्यौँ नि त्यो चिरेर महाधिवेशनमा महिला नेतृत्वमा आउलान्? मलाई जहाँसम्म लाग्छ अहिलेको पहिलेको अवस्थाभन्दा धेरै फरक हुन्छ यो बेला यो अवस्था भन्ने मलाई लाग्छ। कतिपय अवस्थामा अब यहाँलाई थाहा छ होइन राजनीतिक पार्टीको एउटा रुलहरूको बारेमा पनि होइन आन्तरिक रुलका बारेमा पनि
प्राय यहाँहरूलाई थाहा नभएको होइन. अब त्योभित्र पनि यो भनौँ न नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो, लोकतन्त्रलाई विश्वास गर्छ, चुनाव हुन्छ, तर चुनावलाई पनि कम्तीमा चुनावको अवधिभरि कम्तीमा पनि दुई गुटको भएर चुनाव लडेको हुन्छ. त्यहाँभित्र पनि कसलाई हटाउने, त्यो जुन कोटाभित्र कसलाई पार्ने भन्ने खालको त्यो छलफल होला होइन. त्यसैले मलाई जहाँसम्म लाग्छ पहिलेको जस्तो शून्यताको अवस्थामा हुँदैन, तर अहिले यो चौधौँ महाधिवेशनमा केही महिला दिदीबहिनीहरूको नेतृत्व आउँछ, महिला नेतृत्व यसको आधार चाहिँ के विधानमा गरिएको संशोधन मात्रै कि अरू पनि आधार छन्? अरू पनि छ यसो. अब अहिले चाहिँ जुन राजनीतिमा चाहिँ होमिनु भएको चाहिँ पुराना नेतृत्वहरू, अब मेरो पनि पालो आयो, अब मैले पनि केही गर्नुपर्छ भन्ने रूपमा चाहिँ उहाँहरू उत्रिनु भएको छ. हामीसँगै कुरा गर्दाखेरि पनि अब महिलाहरू पनि एउटा पदाधिकारीको रूपमा चाहिँ हामी आउनुपर्छ. तपाईँ आफै पनि महिला नेत्री, त्यो सक्रियता बढेको छ अहिले कङ्ग्रेसभित्र महिला नेत्री? यो छलफल हामी अगाडि बढेको छ, दिदीहरूसँग यो सल्लाह हुन्छ. कम्तीमा पनि अब आउँदा समयमा जस्तै यो जुन यो यो यही चौधौँ महाधिवेशनमा नहोला तर पन्ध्रौँ महाधिवेशनमा सोह्रौँ महाधिवेशनमा हामीले पनि पार्टी सभापति हाम्रो महिला हुनुहुन्छ भनेर भोट माग्ने अवसर हामीले पाऊँ र सभापति नै बनाउनु पर्ने अवसर पनि पाऊँ भन्ने कुराहरूको छलफल हुन्छ. छलफल सुरु भएको छ. दिदीबहिनीहरूको चाहिँ एउटा जुन खालको सक्रियता हो त्यो सक्रियता चाहिँ राम्रै छ भन्ने मलाई लाग्छ. हस्, छुटिनुभन्दा अगाडि के भन्न चाहनुहुन्छ? अशोकजी तपाईँलाई धेरै धेरै धन्यवाद. वास्तवमा अहिले जुन यो यो बेला भनेको हाम्रो जुन महाधिवेशन चाहिँ आइरहेको बेला छ, यद्यपि देशभरि चाहिँ यो कोरोना भाइरसले तहस नहस बनाएको छ, कोरोना भाइरसको बावजुद पनि महाधिवेशन हुनुपर्छ भनेर सबैजना लाग्नु भएको छ. यो बेलामा तपाईँले विशेष गरी महिलाको नेतृत्वको बारेमा एकदमै चासो लिएर मलाई आफ्ना केही कुराहरू राख्न दिनुभएको छ, त्यसको लागि हार्दिक आभार प्रकट गर्छु. हस् माननीयज्यू, समय दिनुभयो सवाल जवाफमा, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद. हस् हस् धेरै धन्यवाद. हस् छुटिन्छ. हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य तथा सांसद लक्ष्मी परियार. आगामी महाधिवेशनमा कङ्ग्रेसको नेतृत्वमा महिला आउलान् कि नआउलान्, यही सवाल आज हामीले गर्यौँ. यही सवालमा केन्द्रित रहेर आजको श्रृङ्खलामा उहाँसँग सवाल जवाफ भयो. भोलि फेरि अर्का एकजना अतिथि लिएर उपस्थित हुनेछु. तबसम्मका लागि अशोक सङ्ग्रौला बिदा हुन्छु. नमस्कार.